नी ड्र्याग इज नट इम्पोर्टेन्ट गाइज, नट इम्पोर्टेन्ट। ट्र्याक हेरेर हो क्या। एक्जस्ट चाहिँ मैले डेटोना युज गरेको छु गाइज। सब्सक्राइबर मात्रै कम हो गाइज, राइडिङ चाहिँ कम छैन है हाम्रो पनि। सेम मद्रासवाला फिलिङ आइरहेछ म रेस ट्र्याकमै कुदाएको जस्तो। हाई स्पिड कर्नर म्याकुरी। सो हेलो नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। इट्स मी रामविक्रम थापा। सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट ब्लग गाइज। सी द पावर अफ R15 माई रेस बाइक। बवाल मजा आयो यार, व्हाट अ फिलिङ। R15 र डेटोनाको कम्बिनेसन चाहिँ बवालै लाग्छ क्या, बवालै लाग्छ। साइज जेसुकै होस् होइन, वान अफ द मोस्ट बवाल एक्जस्ट हो क्या यो डेटोना भनेको चाहिँ। अनि R15 मा चाहिँ एकदम पर्फेक्ट सुट गर्ने, साउन्ड पनि एकदम दामी दिने होइन, बवाल लाग्छ यार मलाई। सो अहिले चाहिँ हल्का माथि डाँडातिर राइड जानु पऱ्यो। हल्का हात बसाउनु छ बाइकमा, रेसिङ सुटमा भनौँ न। रेसिङ सुट आज लगाएको है, भोलिदेखि रेस छ हाम्रो। आज बिहिबार भइहाल्यो। पाण्डे सर अहिले यहाँ बस्नुहुन्न, यहाँ बस्नुहुन्थ्यो पहिला हाम्रो पाण्डे साहिल पाण्डे। सी अन द रोड गाइज, अन्त बवाल रोड। सो गाइज बल्ल अलि राम्रो बाटो आयो होइन। यो बाटो त सबैलाई थाहा नै छ नि त। त्यसमा अलि माथि डाँडासम्मै जान्छु, ठुलो राइड हुन्छ है। अब जानु पऱ्यो राइडमा, एक्लै हामी पनि अब राइडमा। आवाजै मिठो छ, गाउँले हट्टा भन्ने पिरिरहेको छ। त्यो मिठो साउन्ड आउँछ यार R15 मा डेटोना। यति लिगल गर्दै के जान्थ्यो यार, कप्स क्राइम त गरे होइन नि यार। बुझ्नै गाह्रो। ल अब रकेट है माथ्यो, माथिसम्मै। सेम ट्र्याकवाला फिलिङ आइरहेछ। यस्तो बवाल यार फिलिङ। यहाँ नि भर्याङ बनाएछ। अब यो भर्याङले नि बाइकै खोजेर होला नि। स्कुल बस हो। बाटो हल्का धोस्दै छ गाइस यहाँको है। यस्तो छ क्या बालुवा ल, यस्तोमा त नाचिहाल्छ नि। ड्रिफ्ट म्याक्री। श्री कङ्काली सेकेन्डरी स्कुलको स्टुडेन्टहरू आई लभ यु। ओहो जङ्गल प्रवेश। नी ड्र्याग इज नट इम्पोर्टेन्ट गाइज, नट इम्पोर्टेन्ट। ट्र्याक हेरेर हो क्या। उकालो हो नि त, ओह्रालो स्ट्रिटमा त देला नि त राम्रो होइन। 2 गियरमा पावर।
दामी मजा आयो यार तर कसम बाटो हाई स्पीड कर्नर मैकुरी सेम मद्रास वाला फिलिङ आइरहेछ म रेस ट्र्याकमै कुदाएको जस्तो यो कालो कालो चाहिँ हल्का चिप्लो छ क्या दामी यार सो यहाँबाट फर्किन्छु है त आनन्दले माथिसम्म नजाउँ पुग्यो आजलाई ओ यो हो नि त रेस ट्र्याकवाला फिलिङ्स कालो कालो चाहिँ हल्का चिप्लो छ क्या गाइस झ्याङस्याङ काट्यो भने त दामी हुन्छ यार यहाँको एउटा फिलिङ ट्र्याकको लागि रहिला कुद्ने यार यो हो नि त बेस्ट राइड म्यान बेस्ट राइड र रेस ट्र्याक किन जानु पर्यो यार यतिको बाटो यार माया पुरै ब्लक गरिदियो भने त दामी मजा आउँछ त होइन त केटा हौ कि कसो एउटा रेस अर्गनाइज गरिदिनु पर्ला जस्तो ट्विस्टर ट्रफी टिटी ब्रेकै तात्यो जस्तो यार कसम यस्तो ब्रेक हान्दा ब्रेकै तात्यो यार अगाडिको है म्यासला कस्तो लाग्यो गाइज राइडिङ कमेन्ट गर्नु होला है एउटा भनौँ न सपोर्ट गर्नु होला ट्विस्टर ब्लग्सलाई यो फिल्डमा अब कति वर्ष भइसक्यो है सब्सक्राइबर मात्रै कम हो गाइज राइडिङ चाहिँ कम छैन है हाम्रो पनि भनौँ न अब म सबैजनालाई खुसी पार्न सक्ने म पैसा त होइन नि त म एउटा मान्छे नै त हो दाइ खै त बोला न म कहाँबाट खै ए माथि गर है त हस् हस् ल बाई बाई काजीहरू
रेस बाइक देखाइदिन्छु कस्तो छ के गरेँ भनेर। सो सुरुमा थ्याङ्क्स टु सेती देवी अटो केयर, बाइक दिनुभयो, हल्का मेन्टेनेन्समा पनि हेल्प गरिदिनु भयो एकदम मनबाट है। यस्तो कसैले गर्दैन जस्तो लाग्छ। थ्याङ्क यू सो मच। अनि नेक्स्ट भनेको हाम्रो टिम पेट्रोनास लुब्रिकेन्ट, थ्याङ्क यू सो मच है। दिस इज द पेट्रोनास। अनि हाम्रो ट्विन स्टार ब्लग्स, उहाँले पेट्रोनासबाट चाहिँ हामीलाई रेस फी अनि बाइकमा ग्राफिक्सहरू अलिअलि मोबिलहरू पनि सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद त्यो पनि। अनि स्टिकर हामीले कहाँ गऱ्यौँ भने गणेश दाईकोमा गरेको स्टिकर। अनि थ्याङ्क्स टु न्यू हाइटेक है फर द सपोर्ट, बाइक बनाउनदेखि लिएर बाइकमा लाग्ने सामानहरूदेखि लिएर थ्याङ्क यू सो मच। अनि यो फेरि रेस फेरिङ पनि हालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यही तिनवटा हो। अनि एक्जस्ट चाहिँ मैले डेटोना युज गरेको छु गाइज, डेटोना एक्जस्ट युज गरेको छु। आज चाहिँ अब खड्की भाइसँग गएर यो टप चाहिँ झिकेर हाल्नुपर्छ, किनकि यसको फ्लो चाहिँ यहाँ चाहिँ ठोक्या जस्तो फिल भइरहेछ मलाई। सो त्यही नै हो, दिस इज माई रेस बाइक। विश मी लक फर माई अपकमिङ रेस। अनि यो भिडियो कस्तो लाग्यो है राइडको कमेन्ट गर्नु होला है। अब चाहिँ यहाँबाट बिस्तारै जान्छु गाइज, नो ढाइड वी है त। सिउ देयर, सिउ सुन। अब एकचोटि रेसको दिन भेटौँला गाइज। विश मी लक, थ्याङ्क यू सो मच फर ए लभली सपोर्ट। अनि हामीलाई सपोर्ट गर्न रेस ट्र्याकमा आइदिनु होला। अनि ट्विन स्टार भनेर चिचाइदिनु होला। त्यति भन्दै आजको ब्लग चाहिँ यतै टुङ्गाउँछु गाइज। लभ यु अल विथ मोर रेस्पेक्ट। Thank you so much for your lovely support. Till then, keep loving, keep supporting Twin Star Vlogs. Jai Nepal, bye bye. I love you guys. Bye bye. Jai Kankali Mai, Jai Kalanki Mai, Durga Mata ki Jai guys. Love you all. Bye bye.